हेलो साथीहरु नमस्कार। म आज जनकपुर देखि काठमाडौँ सम्मको हवाई यात्रा को बारेमा तपाईहरुलाई जानकारी गराउने छु। साथीहरु म अहिले जनकपुर एयरपोर्टमा छु। जनकपुरको एयरपोर्टमा तपाईहरुले दुईवटा काउन्टर देखिराख्नु भएको छ। त्यो दुईवटा काउन्टर हो बुद्ध एयर र यति एयर को। तपाईले यो दुईवटा कम्पनीबाट यहाँबाट यात्रा गर्न सक्नुहुन्छ। जनकपुरबाट काठमाडौँसम्म जानको लागि तपाईहरुलाई 4300 रुपैयाँ को टिकट काट्नुपर्ने हुन्छ। टिकट तपाई यहाँ काउन्टरमा पनि काट्न सक्नुहुन्छ र आफ्नो सेवा र खल्तीबाट पनि तपाईहरुले आफ्नो टिकट बुक गर्न सक्नुहुन्छ। हामी प्लेन भएको ठाउँतिर हामी लाग्यौं। प्लेन हामीलाई पर्खिरहेको छ उडान भर्नको लागि र हामी प्लेनमा सवार भइसकेको छौं। एयर होस्टेजहरुले हामीलाई स्वागत गरिसकेको छ र तपाईलाई पनि सबैले स्वागत गर्छ र हामी प्लेन भित्र हामी आफ्नो सीट सुरक्षित गर्छौं। हाम्रो सीट नम्बर थियो 7 र अगाडिपटि नै हाम्रो सीट थियो। हामी अगाडि बसेको छौं र सम्पूर्ण उडान प्लेनले उडान भरिसक्यो। प्लेन हाम्रो उडान भरिसके पश्चात मैले जनकपुर केही दृश्यहरु प्लेनबाट मैले कैद गरे। कस्तो देखिदो रहेछ जनकपुर, यस्तो देखिन्छ हाम्रो जनकपुर। हजुरहरु हामीले उडान भरिसके पश्चात 10500 फिट माथिसम्म जान्छ र जनकपुरदेखि काठमाडौँको यात्रा 25 मिनेटको रहनेछ भनेर हामीले जानकारी गराइएको छ। र काठमाडौँको नजिक आइपुग्दा हामीले बादलको माथिबाट प्लेन गइरहेको र त्यहाँ बादलको डिस्कहरू तपाईले देखिराख्नु भएको छ। त्यो बादललाई छिचोल्दै हामी काठमाडौँ आइपुग्यौं। काठमाडौँको दृश्यहरू हामी देखिन थाल्यौं। काठमाडौँको दृश्य यस्तो देखिन्छ मित्रहरू। यो काठमाडौँ नेपालको राजधानी काठमाडौँ यो धार्मिक र सांस्कृतिक हिसाबले निकै नै आफ्नै महत्त्व बोकेको एउटा सहर हो। यो सहरमा ठिक्क बीचबाट बागमती नदी बगेको छ। तपाईले दृश्यमा देखिराख्नु भएको छ यो हो बागमती नदी। निकै नै पवित्र पशुपतिनाथको छेउबाट बगिरहेको छ, सलसली बगिरहेको छ बागमती नदी। र हामी 25 मिनेट पश्चात हामीले अब ल्यान्ड गर्ने अवस्थामा आइसकेका छौँ। हामी ल्यान्ड गर्दैछौँ र सुरक्षित ल्यान्ड गरेर हामी आफ्नो गन्तव्यतिर लाग्ने छौँ। एउटा कुरा तपाईहरुलाई जानकारी दिन्छु, यो भिडियो जुन दिन म बनाइरहेको थियो त्यही दिन यही अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै प्लेन क्र्यास भएको थियो र हामीलाई डर पनि निकै लागिरहेको थियो। तर हाम्रो प्लेन सुरक्षित साथ ल्यान्ड गर्यो र हामी सकुशल काठमाडौँ आइपुग्यौं। र यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हाम्रो प्लेन ल्यान्ड गरिसकेको छ र हामी प्लेनबाट झरेर हामीले पठाउ सेवा मार्फत एउटा बाइक हायर गर्यौं र त्यो बाइकमा चढेर हामी आफ्नो गन्तव्यतिर लाग्दैछौँ। आज हामी पशुपतिको नाथको पनि हामीले केही सुटहरू गर्छौँ भनेर उद्देश्यले हामी काठमाडौँ आएका छौँ। र अहिले तपाईं दृश्यमा देखिराख्नु भएको छ यो हो अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। र तपाईहरुले यसरी यहाँ मेला जस्तो युवाहरुको घुइँचो लागेको तपाईहरुले देखिराख्नु भएको छ। त्यो हो सबै वैदेशिक रोजगार जानको लागि वेटिङमा बसिरहेको युवाहरु। नेपालमा कुनै प्रकारको नेपाल एकदम भ्रष्टाचारमा जुलुमै डुबेको एउटा देश रहेकोले यहाँ अवसरहरू नभएकोले युवाहरू विदेशी नै गर्छ र निकै नै त्यहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा त्यसकै भिड तपाईले देखिराख्नु भएको छ। अहिले हामी पशुपति एरियामा आइसकेका छौँ। तपाईले देखिराख्नु चाहिँ रेलिङहरू, त्यो सम्पूर्ण पशुपति र गौशाला एरिया हो यो। मित्रहरू मैले पशुपतिनाथको पनि मन्दिर र तपाईहरुले देखाउने छु अर्को भिडियोमा। कृपया तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मेरो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई अहिले नै तपाईहरु सब्स्क्राइब गर्नुस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्न नबिर्सनु होला ताकि यस्तै प्रकारको भिडियोहरु तपाईहरु समक्ष आइराखोस्।